सन् 1700 को उत्तरार्धमा नेपालले सिक्किममा आक्रमण गरेपछि ठूलो संख्यामा नेपालीहरू त्यहाँ बसोबास गर्न पुगे। यहाँ मन, नाउङ र चाङ आदिले शासन गरेका थिए। सिक्किम अब समाप्त हुने भयो भनी सिक्किमका राजाले इस्ट इन्डिया कम्पनी बेलायती शासकसित सहायताको याचना गरे। सिक्किमको भू बनौट त्यस्तै छ। अधिकांश भाग पहाड र कन्दराले भरिएको छ। त्यहाँका 97% जनता कृषिमा निर्भर छन्। यसरी 1890 मा सिक्किम ब्रिटिस इस्ट इन्डिया कम्पनी अन्तर्गत प्रोटेक्टोरेट स्टेट बन्यो। धेरैलाई थाहा नहुन पनि सक्छ, तर यो अङ्ग्रेजी शासनको एउटा नीति थियो। सन् 1947 मा सिक्किमको जनसङ्ख्यामा नेपाली भाषीहरू 75, लेप्चाहरू 14 र भोटेहरू 11% थिए। चोग्याल सुशासनलाई सहयोग गर्न राज्य परिषद गठन गरिएको थियो। राजतन्त्र विरुद्धमा जनमत बढाउन कम्मर कसेर लाग्न थाले। जल्दो बल्दो नेपाली भाषी युवा नेता नरबहादुर खतिवडालाई छोरा सरह बनाई बहुसंख्यक नेपाली भाषीहरूलाई लिएर मैदानमा उत्रिन्। राजा विरुद्धको सङ्घर्षलाई सफल पार्न भारतको सहयोग जुटाउने काममा लागि परिन् एलिसा। भनिन्छ रानीको अमेरिकाका विभिन्न सूत्रहरूसँग सम्बन्ध थियो। कतिपय विदेशी मित्रहरूको सहयोग लिएर भारतमै दबाब दिई सिक्किमलाई स्वतन्त्र राज्य बनाउने प्रयासमा लागिन्। यसबीच भारतले सिक्किममा लामो समयदेखि लगातार गर्दै आएको राजनीतिक हस्तक्षेपले ठूलो रूप लियो। त्यहाँका जनताले राजतन्त्र हटाएर लोकतान्त्रिक व्यवस्थाको स्थापनाको माग गर्न थाले। त्यति बेला भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले सन् 1970 मा भारतको विपक्षमा गतिविधि नबढाउन राजालाई हप्काउने काम समेत गरेकी थिइन् र 14 अप्रेल 1975 मा जनमत संग्रह गराइयो। सिक्किम भारतमा विलय गर्दा या गराउँदा राजनेताका साथमा भारतको गुप्तचर एजेन्सी रले पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसपछि 6 अप्रेल 1975 को बिहान सिक्किमका राजा चोग्यालले आफ्नो राजदरबारको गेट बाहिर भारतीय सैनिक ट्रकहरूको आवाज सुने। दरबारको गेटमा खटिएका वसन्त कुमार छेत्री गोली लागेर ढले। चोग्यालले रेडियो मार्फत यसको सूचना पुरै विश्वलाई दिएका थिए। त्यसपछि चोग्याललाई उनको घरमै नजरबन्दमा राखियो। चोग्याल अनौठो व्यक्तित्वका धनी थिए। उनले कहिले पनि सिक्किमको पृथक पहिचानसँग सम्झौता गरेनन्। भारतीय नेताहरूले उनको महत्त्व र कार्ययोजनालाई न्यून पार्न थाल्यो। अन्तिममा कालिम्पोङमा जीवनको अन्तिम घडी पर्खेर त्यही आफ्नो घरमा एक्लो जीवन बिताउन थाले। सुरुमा राजालाई सहयोग गरेको नाटक गरेर अन्त्यमा 2 लाख जनसङ्ख्या भएको स्वतन्त्र हिमाली अधिराज्य सिक्किमलाई भारतमा विलय नै गरायो। अन्यथा नेपालको अवस्था पनि सिक्किम जस्तै हुनेछ। नमस्ते। सिक्किमको आफ्नो छुट्टै विगत छ, जसमा आदिवासी शासकहरू, नेपाली शासन, ब्रिटिस शासन र भारतमा राज्यको विलयसँग सम्बन्धित धेरै महत्त्वपूर्ण घटनाहरू भएका छन्। यसबाहेक यहाँ कहिले नेपाल, कहिले चीन त कहिले भुटानले आक्रमण गर्दै आएको इतिहास पनि पाउन सकिन्छ। सन् 1700 को उत्तरार्धमा नेपालले सिक्किममा आक्रमण गरेपछि ठूलो संख्यामा नेपालीहरू त्यहाँ बसोबास गर्न पुगे या बसोबास गर्न थाले। लेपाचाउले 17औं शताब्दीसम्म आफ्नो शासन नगरेसम्म, अर्थात् सिक्किममा सत्ता प्राप्त नगरेसम्म यहाँ मन, नाउङ र चाङ आदिले शासन गरेका थिए। यहाँ सबैभन्दा धेरै समयसम्म शासन गर्नेहरूमध्ये चोग्याल साम्राज्यको मात्रै नाम आउँछ। यसैबीच यता नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहले विक्रमी सम्वत 1831 माघे सङ्क्रान्तिको दिन 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा देह त्याग गरेपछि उनको अभियानलाई जेठी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाहले निरन्तरता दिइरहे। उनले सुरुवात गरेको एकीकरण कार्य पूर्वमा टिस्टा नदीसम्म विस्तार भएको थियो। सिक्किम अब समाप्त हुने भयो भनी सिक्किमका राजाले इस्ट इन्डिया कम्पनी बेलायती शासकसित सहायताको याचना गरे। त्यसपछि इस्ट इन्डिया कम्पनीका सेना गोर्खाली सेनालाई हटाउन त सफल भए, तर त्यहाँ बसोबास गरेका नेपालीहरू फर्किएनन्। पछि नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म पनि यो भूभाग नेपालकै कब्जामा थियो। नेपाल एकीकरणको पूर्ण विराम उनका पनाती गिवार्ण युद्ध शाहको पालामा भएको नेपाल अङ्ग्रेज युद्ध, जसलाई एङ्ग्लो नेपाल युद्ध भनिन्छ, त्यसपछिबाट मात्रै भयो। उक्त युद्धमा नेपालले आफ्नो सार्वभौमिकता बचाए पनि धेरै ठूलो भूभाग चाहिँ गुमाउनु पर्यो। पूर्वमा दार्जिलिङदेखि लिएर टिस्टा नदीसम्मको तराई तथा पहाडी भूभाग इस्ट इन्डिया कम्पनी सरकारलाई बुझाउनु पर्यो। यो मैले पूर्वको कुरा मात्रै गरिराखेको छु, पश्चिमको होइन। सिक्किममाथिको अधिकार समेत त्याग्नु परेको थियो नेपालले।
सन् 1889 इस्ट इन्डिया कम्पनीको तर्फबाट क्लाउड व्हाइट पोलिटिकल अफिसर भएर सिक्किम पुगे। त्यहाँको अवस्थाबारे अध्ययन गरेपछि क्लाउड व्हाइटले भनेका थिए, सिक्किम एउटा यस्तो गरिब देश हो, मलाई लाग्छ यो सधैँ नै गरिब रहनेछ र यसको आवश्यक खर्च कसरी जुटाउने भन्ने समस्या सधैँ रहनेछ। सिक्किमको भू बनौट त्यस्तै छ। अधिकांश भाग पहाड र कन्दराले भरिएको छ। त्यहाँका 97% जनता कृषिमा निर्भर छन्। माटोको उर्वरा शक्ति कम भए पनि जीविकाका लागि भिरपाखामा हलो कोदालो गर्दै आधा पेटका लागि भोटे लेप्चा र नेपाली भाषीहरू एक आपसमा सुख दुःख बाँडेर बस्दै आएका थिए। यसरी सिक्किम र इस्ट इन्डिया कम्पनी बीच सन्धि भयो। सन्धि अनुसार सिक्किमको परराष्ट्र मामिला बेलायती शासकहरूलाई हस्तान्तरण गर्नु पर्यो। यसरी 1890 सिक्किम ब्रिटिस इस्ट इन्डिया कम्पनी अन्तर्गत प्रोटेक्टोरेट स्टेट बन्यो। यसको अर्थ सिक्किमको सुरक्षा अब अङ्ग्रेजहरूको हातमा पुग्यो। यस बापत अङ्ग्रेजहरूले यहाँबाट कर प्राप्त गर्न थाले। धेरैलाई थाहा नहुन पनि सक्छ, तर यो अङ्ग्रेजी शासनको एउटा नीति थियो जसमा ब्रिटेनले आफूलाई चीनसँग सुरक्षित राख्नका लागि मध्यमा बफर स्टेट्स स्थापित गरेको थियो। नीति अन्तर्गत नेपाल, भुटान र सिक्किम जस्ता देशहरू थिए, तर समयको क्रमसँगै भोटे वंशको राजतन्त्रले आफू आफ्ना र आफ्नो समुदायको फलिफापमा मात्र ध्यान दिएपछि लेप्चा र नेपाली भाषीहरू शोषित र पीडित बन्न पुगे। उनीहरूलाई कुनै पनि अवसर दिइएन। सम्पन्न र विपन्न वर्ग बीचको दूरी बढ्दै जान थाल्यो। सन् 1947 सिक्किमको जनसङ्ख्यामा नेपाली भाषीहरू 75, लेप्चाहरू 14 र भोटेहरू 11% थिए। सत्य त यो पनि हो कि सिक्किमले भारतले अङ्ग्रेजहरूबाट स्वतन्त्रता पाउनु अघि नै बेलायतबाट स्वायत्तता पाएको थियो। सिक्किममा राजतन्त्र थियो र राजा चोग्यालको शासन थियो, तर भारत स्वतन्त्र हुँदाको समयमा त्यति बेला नेता जवाहरलाल नेहरूले कूटनीति प्रयोग गरेर सन् 1947 भारत स्वतन्त्र हुँदा सिक्किमसँग पनि भारतले सन्धि गर्यो, जस अन्तर्गत सिक्किमको रक्षा, सञ्चार र विदेश मामिलालाई भारतले हेर्ने निर्णय भयो र सिक्किमको स्वतन्त्रता कायम राखियो। भारत र सिक्किम बीच भएको सन्धिले चोग्याल राजाको रूपमा नै सिक्किममा शासकको हैसियतमा रहिरहे। तर सिक्किमबाट भएको अर्को गल्ती भनेको भारत र सिक्किम बीच भएको सन्धिपछि सिक्किममा विपन्न वर्ग सिक्किम स्टेट काङ्ग्रेस गठन गरेर जमिनदारी प्रथाको उन्मूलन र प्रजातान्त्रिक पद्धतिमा परिमार्जन गर्ने योजनासहित अगाडि बढ्यो। यो देखेर राजा समर्थकहरूले पनि नेसनल पार्टी नामको दल खडा गरे भने अर्को दल राज्य प्रजा सम्मेलन पनि गठन भयो। अब सिक्किममा राजनीति परिवर्तनको सङ्केत देखिन थालेपछि या थालिसकेपछि 11% भोटे राजा र राजपरिवार लगायत भोटे समुदायको सम्पन्नता अनि जबरजस्ती बौद्ध धर्म मान्नुपर्ने बाध्यता र अधिकांशले नबुझ्ने भोटे भाषालाई अनिवार्य बनाइनुलाई मूल मुद्दा बनाएर सिक्किम स्टेट काङ्ग्रेस आन्दोलनमा उत्रियो। आन्दोलन चरम बिन्दुमा पुग्यो। आन्दोलनमा राजा र भारतबीच सम्झौता भएपछि भारतले सिक्किम राज्यमा एउटा स्थायी सरकार बनाउने माग गर्यो। स्थायी सरकार निर्माण गर्ने उद्देश्य प्राप्तिका लागि सिक्किमी जनतालाई त्यहाँको सरकारमा बढी सहभागिता गराउने भन्दै प्रशासन सम्हाल्न भारतीय निजामती सेवाका जोन लाललाई 11 अगस्त 1949 अधिकृत पदमा नियुक्ति गर्यो। त्यसपछि 20 मार्च 1950 भारतको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो वा जारी गर्यो, जसमा भनिएको थियो सिक्किम भारतको एउटा संरक्षित राज्य रहनेछ भनी सहमति भएको छ। यसमा परराष्ट्र प्रतिरक्षा र सञ्चार मामिला भारत सरकारमा रहनेछ। यो भारतको रक्षाको हितमा हो र भौगोलिक तथ्यले पनि यही भन्छ भनेर विज्ञप्ति निकाल्यो। जहाँसम्म यसको आन्तरिक शासनको सम्बन्ध छ त्यसलाई व्यवस्थापन गर्न र स्थापना गर्न अन्तिम दायित्व भारत सरकारमा हुनेछ, यो पनि विज्ञप्तिमा राख्यो। यसपछि सन् 1953 चोग्याल सुशासनलाई सहयोग गर्न राज्य परिषद गठन गरिएको थियो, जसले सन् 1973 सम्म काम गरिरह्यो। स्टेट काउन्सिल भनेको त्यहाँको स्थानीय जनताले आफैले रोज्ने र बनाउने कुरा थियो। यो लोकतान्त्रिक प्रक्रिया थियो। सिक्किममा राजा र राजावादीहरू सार्वभौम स्वतन्त्र राज्य कायम राख्नका लागि विभिन्न युक्ति निकालातिर लागे। शिक्षित वर्ग राजनीतितिर आकर्षित नभएर प्रशासनिक सेवातर्फ आकर्षित थिए। 1-2 बाहेक अशिक्षित, कमजोर आचरण, मामुली किसान र केही सामान्य क्लर्क, सिपाही र हवलदार पदबाट हटेका व्यक्तिहरू राजनीतिक नेताहरू थिए। नेताहरूमध्ये कम बोल्ने स्वभावका अनि हिन्दी र अङ्ग्रेजी फटाफट बोल्ने बुझ्ने
लेन्डुप दोर्जे एक थिए। यिनलाई काजी पद दिएको थियो। यी आफै पनि भोटे भएकोले भोटे लेप्चा र नेपाली भाषी समुदाय समेतमा प्रभावशाली बन्न पुगेकाले राजतन्त्र विरुद्धमा जनमत बढाउन कम्मर कसेर लाग्न थाले। पछि यस आन्दोलनमा लेन्डुपकी श्रीमती एलिसा, जुन जन्मले बेल्जियम तर पछि बेलायती नागरिक लेन्डुपलाई साथ दिँदै लेन्डुपभन्दा सक्रिय बन्न जल्दो बल्दो नेपाली भाषी युवा नेता नरबहादुर खतिवडालाई छोरा सरह बनाई बहुसंख्यक नेपाली भाषीहरूलाई लिएर मैदानमा उत्रिन्। राजा विरुद्धको सङ्घर्षलाई सफल पार्न भारतको सहयोग जुटाउने काममा लागि परिन् एलिसा। यस्तो गतिविधिको आरोपमा राजाले एलिसालाई देश निकाला गरेपछि कालिम्पोङमा बसेर निरन्तर आफ्नो गतिविधिमा लागिन्। उता तासी नामग्यालको सन् 1963 मा मृत्यु भयो र उनको उत्तराधिकारीका रूपमा उनका छोरा पाल्डेन थोन्डुप नामग्यालले सत्ता सम्हाले। उता सन् 1962 देखि भारत र चीनबीच सीमा क्षेत्रमा विवाद सुरु भई सन् 1965 मा नाथुला भान्ज्याङमा मुठभेड हुँदा दुवैतर्फ निकै क्षति हुन पुग्यो। सिक्किमको चीनसँग सीमा जोडिएको हुँदा भारतले गतिविधि बढाउन थाल्यो। सिक्किमका राजा सिक्किममा भारतको हस्तक्षेपले गर्दा दुखी थिए, तर उनले सिक्किमलाई स्वतन्त्र गराउन योजना बनाउँदै थिए। त्यसै अनुरूप सिक्किमका राजासँग होकुक नाम गरेकी अमेरिकन महिलाले विवाह गरी रानी बन्न भ्याएकी थिइन्। उनी आकर्षक, शिक्षित र चलाक थिइन्। भनिन्छ रानीको अमेरिकाका विभिन्न सूत्रहरूसँग सम्बन्ध थियो। भनिन्छ यिनको चीनीय नेताहरूसँग पनि राम्रो सम्बन्ध थियो। राजाको राजनीतिक क्षेत्रका मानिसहरूलाई आफूतिर तान्न व्यस्त रहन थालिए। कतिपय विदेशी मित्रहरूको सहयोग लिएर भारतलाई दबाब दिई सिक्किमलाई स्वतन्त्र राज्य बनाउने प्रयासमा लागिन्। अर्कोतिर राजाले चीन र पाकिस्तानका कूटनीतिज्ञसँग गोप्य सम्पर्क गरिरहेको आशंका भारतले गरिरहेकोले गर्दा यसबीच भारतले सिक्किममा लामो समयदेखि लगातार गर्दै आएको राजनीतिक हस्तक्षेपले ठूलो रूप लियो र सन् 1970 को सुरुवातसम्म सिक्किममा राजनीतिक उथलपुथल जारी रहँदा त्यहाँका जनताले राजतन्त्र हटाएर लोकतान्त्रिक व्यवस्थाको स्थापनाको माग गर्न थाले। अन्ततः 1973 मा सिक्किम दरबार विरुद्ध व्यापक आन्दोलन सुरु भयो र यसरी त्यहाँको राजतन्त्रको पतनको सुरुवात भयो। पोलिटिकल अफिसर र देवानले राजालाई हकार्ने र जनतालाई उकास्ने काम तीव्र रूपमा बढाएर लिएर जान थाले। गरिबी नै कमजोरी हो भन्ने भनाइको अनुसरण गरी नेता र जनतालाई आर्थिक जालमा पार्ने काम बढ्दै गएपछि राजाले एउटा महत्त्वपूर्ण अभिव्यक्ति दिए। जुन तरिकाले भारत सरकारले सिक्किमका चोग्याल राजालाई लोलोपोतो गरेर बर्ताव गरिरहेको छ, ढिलो चाँडो त्यसको गम्भीर प्रतिफल मिल्नेछ र त्यसबेला भारतलाई ठूलो समस्याको सामना गर्नुपर्नेछ। त्यतिबेला भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले सन् 1970 मा भारतको विपक्षमा गतिविधि नबढाउन राजालाई हप्काउने काम समेत गरेकी थिइन् र त्यसपछि नेपालका राजा वीरेन्द्रको 24 फेब्रुअरी 1975 मा हुने राज्याभिषेकमा सहभागी हुनका लागि सिक्किमका राजालाई निम्तो पठाइयो। सोही अनुसार काठमाडौँ आएको बेला सिक्किमका राजाले विभिन्न देशका राष्ट्राध्यक्षहरूसँग वार्तालापका क्रममा चीनका उप प्रधानमन्त्री चेन सी लियनसँग भेट गरेपछि पत्रकार सम्मेलनमा आफ्नो देशको अस्तित्व बचाउन कुनै कसर बाँकी राखिने छैन भन्दै भारत र सिक्किम काङ्ग्रेसका नेताहरूको आलोचना गरेपछि भारत त रिसायो नै, सिक्किममा मुख्यमन्त्री भएका त्यतिखेरका लेन्डुप रिसले सुरु भए। त्यसपछि 10 अप्रिल 1975 मा सिक्किम विधानसभाको बैठक बस्यो। बैठकमा राजालाई निष्कासन गरी सिक्किम भारतमा विलय गर्ने प्रस्ताव गरियो। सो प्रस्तावमा राजा र नेसनल पार्टीका कालजाङ ग्याछोले मात्र विरोध जनाए। त्यसपछि 14 अप्रिल 1975 मा जनमत संग्रह गराइयो। जनमत संग्रहको बहुमतले राजतन्त्रको अन्त्य गर्दै सिक्किम राज्यलाई भारतमा विलय गर्ने प्रस्तावलाई पारित गर्यो। यसरी सिक्किमलाई विलय गराउन भारतलाई 28 वर्षको समय लाग्यो। सिक्किम भारतमा विलय गर्दा या गराउँदा राजनेताका साथमा भारतको गुप्तचर एजेन्सी रले पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसमा रको सिक्किम विलयमा भूमिका त अवश्य थियो, तर त्यसबारे राजनीतिक नेतृत्वले दिशानिर्देशन गरेका थिए। इन्दिरा गान्धीले रका प्रमुख रामनाथ काव, पिएन हक्सर र पिएन धर सम्मिलित बैठक बोलाएकी थिइन्। कावसँग सल्लाह माग्दा उनको जवाब थियो, मेरो काम सरकारको निर्णय कार्यान्वयनमा ल्याउने हो, सल्लाह दिने होइन। यसपछि 6 अप्रिल 1975 को बिहान
सिक्किमका राजा चोग्यालले आफ्नो राजदरबारको गेट बाहिर भारतीय सैनिक ट्रकहरूको आवाज सुने। उनी दौडिएर झ्यालको छेउमा गए। उनको दरबारलाई चारैतिरबाट भारतीय सैनिकहरूले घेरा हालिसकेका थिए। त्यही बेला मेसिन गन चलेको आवाज सुनियो र दरबारको गेटमा खटिएका वसन्त कुमार छेत्री गोली लागेर ढले। त्यसबेला खटाइएका 5000 भारतीय फौजलाई सिक्किमको राजदरबारमा खटिएका 243 जना गार्डहरूलाई नियन्त्रणमा लिन आधा घण्टा पनि लागेन। त्यो दिन 12:45 जाँदा सिक्किमको स्वतन्त्र देशको हैसियत समाप्त भइसकेको थियो। चोग्यालले रेडियो मार्फत यसको सूचना पुरै विश्वलाई दिएका थिए र उक्त आपतकालीन सन्देश ब्रिटेनको एउटा गाउँमा बस्ने अवकाश प्राप्त चिकित्सक र जापान र स्विडेनमा बस्ने अन्य 2 जनाले सुनेका थिए। त्यसपछि चोग्याललाई उनको घरमै नजरबन्दमा राखियो। यसरी सिक्किमलाई भारतको 22औं राज्य बनाउन संविधान संशोधन विधेयक 23 अप्रिल 1975 लोकसभामा पेश गरिएको थियो भने राज्यसभाबाट उक्त विधेयक 26 अप्रिलमा पारित भएको थियो र 25 मे 1975 जब राष्ट्रपति फखरुद्दीन अली अहमदले यो विधेयकमा हस्ताक्षर गरे र चोग्याल राजवंशको शासन समाप्त हुन पुग्यो। सिक्किम भारतमा विलय भएपछि प्रमुख कार्य सञ्चालक बीबी लाल सिक्किमको पहिलो गभर्नर भएर कार्यभार सम्हाल्न पुगे। सिक्किमका राजा पाण्डे थोन्डुप नामग्याल अब राजा रहेनन्। राजाको पद गुम्यो, राज्य गुम्यो। धेरै रक्सी पिउने चोग्यालको बानीले श्रीमती होपलाई हैरान बनाएको थियो र त्यही विषयलाई लिएर दुई बीच झगडाहरू समेत हुने गरेको बताइन्छ। अन्ततः होप कुकले सिक्किम छाडेर अमेरिका फिर्ता जाने निर्णय लिइन्। चोग्यालले उनलाई मुस्किलको त्यो बेलामा साथ दिन अनुरोध पनि गरेका थिए, तर उनले मानेनन्। श्रीमती होप कुक 2 बच्चालाई लिएर चोग्याललाई छोडेर गइन्। आफ्नो भन्ने सबै गुमाएका र सबैले माया मारेको नामग्यालले आफू सिक्किमे हुँ र यही ठाउँमा रहेर मर्न चाहन्छु भनेका थिए। चोग्याल अनौठो व्यक्तित्वका धनी थिए। उनले कहिले पनि सिक्किमको पृथक पहिचानसँग सम्झौता गरेनन्। तर अर्कोतिर जब 4 सेप्टेम्बर 1947 काजी लेन्डुप दोर्जे सिक्किम काङ्ग्रेसका नेता राज्यको मुख्यमन्त्री चुनिए, तब चोग्याल अझै पनि राज्यको संवैधानिक प्रमुखको रूपमा रहिरहेका थिए। श्री बीबी लाल सिक्किमका प्रथम राज्यपाल थिए। चोग्याल र सरकार बीचको टकरावको कारणले गर्दा सिक्किम 16 मे 1975 भारतीय सङ्घको पूर्ण 22औं राज्य बन्न पुग्यो। तपाईहरूलाई जानकारी दिन चाहन्छौँ कि 1975 सिक्किमको अवस्था परिवर्तन गर्न काजी लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा समावेश गर्न ठूलो रोल खेलेका थिए। लेन्डुप दोर्जे खाङसार्पाको सोझोपनको फाइदा उठाएर भारतले सिक्किम विलयको हिरो बनाएको थियो। लेन्डुप धेरै पनि शिक्षित थिएनन्। उनको बौद्धिकता र बोलीमा स्पष्टता थिएन। प्रशासनिक क्षमताको कमी र स्पष्ट निर्णय दिन नसक्ने स्वभाव उनको कमजोरी थियो। दिल्लीका काङ्ग्रेसका नेताहरूको दबावमा आफ्नो पार्टी सिक्किम काङ्ग्रेसलाई भारतीय काङ्ग्रेसमा समावेश गराएपछि उनको व्यक्तित्व र मर्यादामा आघात पर्न गयो। आफ्नै नेता र कार्यकर्ता तितरबितर भए। पार्टी शून्य अवस्थामा पुग्यो। लेन्डुपबाट भारतले थप फाइदा उठाउन पर्ने अब केही पनि थिएन। चाहिदाको भाडो नचाहिदाको ठाडो भने जस्तै बनाउन थाल्यो भारतीयले। भारतीय नेताहरूले उनको महत्त्व र कार्ययोजनालाई न्यून पार्न थाल्यो। उनको स्थिति प्रतिदिन कमजोर बन्दै गयो। सन् 1979 विधानसभाको निर्वाचनमा लेन्डुपको पार्टीले एक स्थान पनि हात पार्न सकेन। उनले आशाको एउटा किरण पनि देख्न छाडे। अन्तिममा कालिम्पोङमा जीवनको अन्तिम घडी पर्खेर त्यही आफ्नो घरमा एक्लो जीवन बिताउन थाले। आश्चर्यको कुरा त यो छ कि उनमा रत्तीभर पनि पछुतो थिएन। सन् 1947 बेलायतले भारत छाडेपछि बनेको जवाहरलाल नेहरू नेतृत्वको मन्त्रीमण्डलको बैठकमा गृहमन्त्री सरदार वल्लभभाई पटेलले रजौटाहरूलाई भारतमा सामेल गराउने क्रमसँगै हिमाली क्षेत्रका राजाहरू नेपाल, सिक्किम र भुटानलाई पनि भारतमा सामेल गराउनु पर्ने प्रस्ताव पेश गरेका थिए। बेलायतले भारत छोडेपछि हिमाली राज्यसङ्घको मामिला परराष्ट्र मन्त्रालय अन्तर्गत र रजौटाहरूको मामिला गृह मन्त्रालय अन्तर्गत राखिएका कारण र नेहरू यी राज्यहरूबाट खतरा नभएको निष्कर्षमा पुगेपछि अन्य देशहरू यथास्थितिमा नै रहे, जसमा नेपाल र भुटान रहेको छ। तर पटेलले भारतको सुरक्षामा चीनको डर भएकाले नेपाल, सिक्किम र भुटानको अवस्थिति भारतका लागि ठूलो विचारणीय विषय छ भन्ने तर्क दोहोर्याउन छाडेनन्। सिक्किमका राजनीतिक दलका नेताहरू राजतन्त्र विरुद्ध आन्दोलन सुरु गर्न गान्धी र नेहरूसित सहयोग माग्न गएपछि सन् 1947 देखि नै भारतले हस्तक्षेपकारी नीति अपनायो।
सुरुमा राजालाई सहयोग गरेको नाटक गरेर अन्त्यमा 2 लाख जनसङ्ख्या भएको स्वतन्त्र हिमाली अधिराज्य सिक्किमलाई भारतमा विलय नै गरायो। उता भुटानलाई अर्धमृत अवस्थामा पुर्याएको थियो भने यता नेपालमा उसले निर्वाह गर्दै आएको भूमिकाबारे घाम जस्तै छर्लङ्ग थियो। अहिले पनि त्यो अवस्था बोलिराख्नु पर्दैन। दिशाहीन अवस्थाले सिक्किमको अवस्था निम्त्याउन सक्दैन भन्न सकिन्न। सिक्किमको अवस्था निम्त्याएर होइन, सिक्किमको घटनाबाट पाठ सिकेर सबैको साझा मूल बाटोतिर लागेमा सर्वथा हित हुनेछ। अन्यथा नेपालको अवस्था पनि सिक्किम जस्तै हुनेछ। धन्यवाद। नमस्ते।